चल्दा घाम मलाई रहेछ सम्झेर तिमीले छोई। दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सम्झौता टिभी। दर्शकबिन अहिलेका समयका निकै नै चर्चित भाइरल गायक विनोद महत्रा र पछिल्लो समयकी निकै नै चर्चित भाइरल गायिका रेखा पोखरेलले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ नि फ्रेस म्युजिक भिडियो ऐना हेरेर कपाल कोरेर बोलको म्युजिक भिडियोको फर्स्ट पोस्टर आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा नि अब तपाईहरुमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ तर यो म्युजिक भिडियोमा अन्य को कलाकारहरू देखिने भएका छन्। र सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय साथ दिनुहोला। यदि तपाईहरु हाम्रो सम्झौता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्झौता टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घण्टी पनि अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू तपाईको मोबाइल क्षेत्रमा सजिलैसँग उपलब्ध हुनेछन्। दर्शक महानुभावहरू, यस म्युजिक भिडियोमा डाइरेक्सन गर्नुभएको छ अहिलेका चर्चित पत्रकार भोजराज थापाको पहिलो डाइरेक्सनमा तयार भएको कपाल कोरेर ऐना हेरेर बोलको म्युजिक भिडियोमा भोजराज थापाज्यूको डाइरेक्सन रहेको छ भने र यो म्युजिक भिडियोमा लिरिक्स म्युजिक रहेको छ रोशन रतगैनियाको। यो म्युजिक भिडियोमा लिरिक्स म्युजिक तथा म्युजिक एरेन्ज रहेको छ भने यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ अभिषेक मल्ल, सरिस्मा ओली, रेखा पोखरेल, विनोद महत्रा। यी 3-4वटै कलाकारहरू मुख्य शीर्ष भूमिकामा यो म्युजिक भिडियोमा जोडीको रूपमा देखिने भएका छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोको अहिले फर्स्ट पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक भइसकेपछि यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि निकै नै लाखौं दर्शकहरूले कुरेर बसिरहेका छन्। यतिखेर यो म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेपछि अहिले यो म्युजिक भिडियो भने फाइनली तपाईहरुमा भोलि नै सार्वजनिक हुने क्रममा रहेको छ। हवस् त दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौं। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईलाई फेरि पनि नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू तपाईलाई दिँदै गइनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि तपाईहरुमा बिदा हुन चाहन्छु। जय नेपाली संगीत, जय नेपाल।